संयुक्त पाण्डवरीको समाजले तथा अध्यक्ष हुनुहुन्छ किन अधिकारीलाई अगाडि बढाउन र त्यसै आज हाम्रो विशेष अतिथिमा क्षेत्रमा नाम सबैको हामीले त्यो उपायको अर्का अभिनेता राम्रो अभिनय पनि गर्ने नृत्य पनि गर्ने त्यसै चलचित्र बालापनमा सोनी ऋषि पनि हुनुहुन्छ उहाँलाई एकवटा अभिनन्दन म आज तपाईँको शुभ हुन्छु त्यसैमै हुन्छ उहाँको चलचित्रको त्यस्तै सुस्मिता श्रेष्ठजी उहाँ पनि चलचित्रमा हुनुहुन्छ बालापनमा अगाडि बढाउन चाहन्छु राजकुमार थापा पनि हुनुहुन्छ र वरिष्ठ अभिनेता अभिनेता सुनिल थापा पनि चलचित्र बालापन हुनुहुन्छ राते काया चलचित्र बालापनमा कथा लेखन निर्देशन शिव विजीले आदिकै रहेको छ जसलाई चलचित्रमा निर्माण गर्नुभएको छ गर्दै हुनुहुन्छ सुमन योगीजी उहाँलाई पनि यहाँबाट तारिफ अब द्वन्द निर्देशन फिल्ममा फाइट हुन्छ फाइटको निर्देशनको जिम्मा चाहिँ आदरणीय वरिष्ठ फाइट निर्देशक जे मदन सरले द्वन्द निर्देशनकै चलचित्रमा गर्दै छायाकारमा रामकृष्ण कडेलले यसलाई खिच्दै हुन्छ फिल्म खिच्ने काम रामकृष्ण कडेलले गर्दै हुन्छ र यो चलचित्र यही महिनाको अन्तिमबाट सुटिङमा जाँदैछ नेपालको एकदम रमणीय क्षेत्र पूर्वको विराममा
यो टिम हो सचिन्द्र घोष स्टुडियोको यो टिम बाट नै एउटा चलचित्र निर्माण भएको छ र अर्को चलचित्रको कलाकार पनि यहाँ भएर निर्माणमा छ र यसै बीचमा हामीसँग हुनुहुन्छ विदेशमा रहेर पनि नेपाली कला संस्कृतिलाई माया गर्ने एउटा धरोहरमा रहेर एउटा गीत सङ्गीतको क्षेत्रलाई पनि ट्राभल गर्दै आफ्नो व्यवसाय सँगसँगै कलाकारलाई पनि अगाडि बढाउँदै गर्नु भएको र यहाँ कोरियाका अध्यक्ष आदरणीय धन्यवाद दिन चाहन्छु आज कहिलेमा बाङ्गे विकास केन्द्रको चारजनामा आज यहाँ पनि आएका थिए र मेरो सुझाइ मेरो विचारमा आज दुईवटा कार्यक्रम यहाँ भइरहेको छ एउटा कार्यक्रम अब सुरुवात हुँदैछ बालकको मान्छे कसरी बाल्यकालमा सङ्घर्ष गर्दै गोर्खामा आउँछ लडीबडी गर्दै कसरी गोर्खामा जान्छ आज बालक अरूको पनि आज उद्घाटन भएको छ पनि साथै यहाँ सम्मान कार्यक्रम पनि भएको छ र मलाई लाग्छ कलाकारहरू एउटा राष्ट्रको गहनाहरू हो र कलाकारले कलाकारकै ठाउँमा बसेर हामीले एउटा अन्तर्राष्ट्रियसँग टेवाउनुपर्छ मलाई यो लाग्छ र आफू पनि कलाकार भएको नाता समाजसेवी त परै जाओस् कलाकार भएको नाताले म्युजिक भिडियो त मैले एक दर्जनभन्दा माथि खेलेको छु भने अब आउँदै गरेको नजर छोडी पनि अब भुलमा आउँदैछ र यही बालपनमा पनि ट्याक मेरो फोटो पनि काटिएको छ यसमा पनि केही भूमिका छ कला हामीले लुकाएर देखाउने होइन लुकाउने होइन कि कला हामीलाई चाहिँ देखाउने हो अन्तर्राष्ट्रियमा चिनाउने हो नेपालमा पनि यस्ता व्यक्तिहरू पनि जस्तो कला क्षेत्रमा लागेर एउटा तपाईँको मनोरञ्जनलाई एउटा परिपूर्ण पार्ने एउटा व्यक्तिहरू पनि जस्तो भन्ने कुरो एउटा चर्चा राख्ने गर्थ्यो त्यही कारण यहाँ कति कलाकारहरू छन् कलाकारहरू राम्रो कामहरू पनि गरेका छन् त्यो राम्रो काम गर्ने कलाकारहरूलाई पनि आज तेलमा लगाएको छ राम्रो समाजसेवी गर्ने मान्छेहरूलाई पनि आज लगेर तेलमा लगाएको छ मेरो बाल्यकाल अवस्था तपाईँहरूले कतिले सुन्नुहुन्छ होला सायद म पूर्व पाँच छ सरकारको भएन लामा म जन्मेको आमाको कुखबाट त्यही आमाको कोखबाट म जन्मिँदाखेरि अलक्षिनी आयो भने त्यस्तो अपाङ्ग छोरो जन्मै भनेर आमा छोरा त्यो गाउँलाई निकाला लाग्यो त्यस्तो सात बेग खाँदै म कुर्तीको पक्षपट्टि आएर अनि सडकपट्टि बौद्ध सडकपट्टि मर्नु नसक्ने व्यक्ति नौ वर्षको बालक कहाँ मान्छे पर्छन् त्यसरी नै म त्यहीँबाट हुर्केर बालकपनको अवस्थामा जुन अहिले यो फिल्म बन्दैछ यो बालकपनको अवस्थामा त्यसरी माग्दै माग्दै जमिनमा पैसा गाडेर 551,325 रुपियाँ 25 वर्षमा निकाल्दाखेरि आज यी बाबुआमामा भएका बालबालिकाहरूले एउटा बाबुको भूमिका निभाएका छन् मेरामा धेरै कलाकारहरू आउनुहुन्छ हरेक कलाकार समाजसेवी व्यक्ति सबै आउनुहुन्छ तर यी नानी बाबुहरूलाई सबैले माया दिनु जसका बाबु छैन आमा छैन त्यस्ता नानी बाबुहरूको लागि आज यहाँसम्म ल्याएर पनि यी नानी बाबुले एउटा बालकपन कस्तो हुन्छ त हामी बच्चालाई कस्तो गर्छौँ त कसरी खेल्छौँ त कसरी पढ्छौँ त अथवा कसरी उयो गर्छौँ त भन्ने कुरा सायद यहाँ त सुरु पनि हुन्छ होला सायद पढ्न र यही गर्दाखेरि आज कतिजना म्युजिक भिडियोहरू पनि मैले धेरै खेलेको छु भने योभन्दा पहिले मिस नेपालमा खेलेँ श्रीबहादुर कार्की भक्मी अझै समर्थन पनि अनुरोध पनि मसँग छ र नगर छोडी पनि मैले खेलिसकेको छ अब बालकपनमा पनि म
मेरो नाम छ प्रणव सुवेदी कार्यक्रम संचालक धेरै Kita bisa melihat bahwa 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 kita bisa melihat bahw